आजको भिडियोमा चाहिँ हामी कुरा गर्छौँ वान एक्स बेटको बारेमा. यो चाहिँ मलाई मेरो सब्सक्राइबर्सहरूले रिक्वेस्ट गरेको भएर बनाएको होइन. सुरुमा म भनिदिन्छु कि यहाँ मैले वान एक्स बेटलाई प्रमोट गरेको छैन, दिस इज फर एजुकेसनल पर्पज अन्ली. यो भिडियो चाहिँ खासमा मैले सबैलाई अवेर गर्नको लागि बनाएको. सो जसलाई चाहिँ वान एक्स बेट भनेको के हो नै थाहा छैन, वान एक्स बेट भनेको चाहिँ एउटा अर्निङ वेबसाइट जस्तै हो होइन. यो चाहिँ बेटिङ अथवा ग्याम्ब्लिङमा बेस्ड छ. बेटिङ भनेको के? बेटिङ भनेको चाहिँ जस्तै कि कुनै दुईवटा गेमहरू हुँदैछ होइन, सपोज फुटबल हुँदैछ या क्रिकेट हुँदैछ भने एउटा टिम छ, सपोज ए भन्ने टिम छ, अर्को बी भन्ने टिम छ. मलाई के लाग्छ भने ए भन्ने टिमले चाहिँ जित्ला जस्तो लाग्छ भने मैले चाहिँ ए भन्ने टिमले जित्छ भनेर चाहिँ मैले बेट गर्न पाएँ, मैले आफ्नो बेट राख्न पाएँ होइन. र यदि त्यो ए भन्ने टिमले जित्यो भने मैले सपोज एक्स अमाउन्ट हालेको थिएँ भने त्यो 2x नै हुनसक्ने भयो, 3x नै हुनसक्ने भयो. र यदि मैले जुन टिमलाई बेट गरेको थिएँ त्यो टिम हार्यो भने त्यो मैले हालेको एक्स अमाउन्ट पुरै जिरो हुने भयो. सो यो चाहिँ एकदम बेसिक प्रिन्सिपल अफ बेटिङ हो. अब ग्याम्ब्लिङ भनेको के? ग्याम्ब्लिङ भनेको तपाईँहरूलाई अलरेडी थाहा छ, यो चाहिँ जस्ट सेम हो जुवा तासससँग होइन. यो जुवा तास खेले जस्तै हो. तपाईँहरू अब चारजना टिमहरू मिलेर चाहिँ जुवा तास खेल्नु भयो, एकजनाले जित्यो भने सबै चारजनाको पैसा आफूतिर आउँछ. जसरी पहिला बेटिङ पनि ग्याम्ब्लिङ पनि फिजिकल्ली हुन्थ्यो, अझै पनि हुन्छ होइन कति ठाउँहरूमा, त्यसरी नै यो चाहिँ एउटा अनलाइनमा गर्ने हो. ओके, अब सेकेन्डमा कुरा गरौँ कि यसबाट कमाउने तरिकाहरू चाहिँ के हो, कसरी चाहिँ कमाउन सकिन्छ. मैले अघि नै नि भने होइन, एउटा बेटिङ भन्ने हुन्छ, फुटबलको गर्छन् होइन, क्रिकेटको गर्छन्, अरू पनि जति गेमहरू हुन्छ नि सबै गेमहरूको बेटिङ हुन्छ. एन्ड एउटै फुटबलभित्र पनि कति धेरै कुरा हुन्छ, नट जस्ट ओन्ली गोल कति भयो मात्रै होइन. जस्तै कि हाफ टाइमभन्दा अगाडि कति गोल भयो, हाफ टाइम पछि कति गोल भयो, त्यसको छुट्टै छुट्टै बेटिङ गर्न सक्ने भयो होइन. अनि कर्नरिङ कतिचोटि गऱ्यो फुटबलमा भन्ने, अनि क्रिकेटमा अब छक्का कति हान्यो, चौका कति हान्यो भन्ने, जति पनि कुराहरूमा बेटिङ गर्न मिल्छ नि सबै कुराहरूमा बेटिङ हुन्छ. अब मलाई डिटेलली थाहा छैन, किन थाहा छैन भने मैले कहिले नि गर्दिनँ होइन. मैले वेबसाइटमा हेरेको थिएँ अलिअलि के कुराहरूमा गर्न मिल्छ भनेर. कर्नरिङको बारेमा नि थियो, अब पेनाल्टिजको बारेमा नि हुनुभयो होइन, कतिवटा पेनाल्टिज हुनसक्छ यो गेममा भनेर प्रिडिक्सन जस्तै कि फ्युचर प्रिडिक्सन जस्तै. अनि यदि त्यो प्रिडिक्सन पऱ्यो भने ओके हामीलाई पैसा आयो, यदि परेन भने त्यो पैसा गयो. एकदम प्रोबेबिलिटीमा खेल्ने गेम जस्तो हो, एकदम प्रोबेबिलिटीमा खेल्ने गेम जस्तो हो. र सर्टेन केससम्म हामीले यसलाई एउटा स्ट्राटेजी बनाएर नि कमाउन सकिन्छ. बट यहाँ कुरा गरौँ कि के यो नेपालमा लिगल छ, एन्ड द बिग एन्सर इज नो. नेपालमा चाहिँ वान एक्स बेट अथवा कुनै पनि ग्याम्ब्लिङ या बेटिङ प्लेटफर्महरू चाहिँ इलिगल छ. बट इलिगल हुँदा हुँदै पनि मान्छेहरूले 30,000, 40,000, 50,000 महिनाको हप्ताकै कसरी कमाइरहेछन् त्यसको बारेमा एकछिनमा कुरा गरौँला होइन. मैले चाहिँ एउटा आर्टिकल भेटाएको थिएँ होइन, जसमा चाहिँ यस्तो यस्तो कुराहरू लेखेको थियो, त्यो चाहिँ तपाईँ यहाँ पज गरेर पढ्न सक्नुहुन्छ. यसमा चाहिँ बेसिकल्ली के भनेछ भने यो वान एक्स बेट जस्तो साइटहरूलाई चाहिँ प्रमोट गर्न पाइँदैन, इलिगल छ नेपालमा भनेछ होइन. सो अब यहाँ एउटा क्वेसन के उठ्न सक्छ भने, यदि यो इलिगल छ भने तपाईँले कति धेरै एडहरू देख्नुभयो होला यसको होइन. One X Bet has a huge choice of casino games. We all earn money in various ways. अनि कति धेरै ठुल्ठुलो युट्युबरहरूले पनि यसको बारेमा भनेको देख्नुभयो होला. तपाईँहरू घरमा बसेपछि गेम खेलेर गेमको प्रेडिक्सन गरेर पैसा कमाउन चाहनुहुन्छ, पक्कै चाहनुहुन्छ, त्यस्तो भनेदेखि डिस्क्रिप्सनमा लिङ्क छ, त्यसको थ्रुबाट जानुहोला र हाम्रो प्रोमो कोड पिके फाइन्स युज गर्न नभुल्नुहोला. गेमहरू बाहिरिन्छन् त्यसमाथि वर्ल्ड कप कुनै के जाति आउने भन्ने सुन्दै थिएँ. अब त्यही हो पैसा हाल्ने कमाउने प्रमोकर्ताले लेखिदिएको हुन्छ युज गर्ने. सो यदि यो इलिगल छ भने उनीहरूले चाहिँ किन भन्छन्, जस्तै कि युट्युबर्स लाइक द पिके भाइन्स, बल्छी दुर्वे, एलिस राई, जलान, एन्ड यहाँसम्म कि सक्की गोनीको जुन च्यानल छ नि जेपिटी क्रिएसन अफिसियल भन्ने, त्यो च्यानलले पनि वान एक्स बेटको प्रमोसन गरेछ. र यो चाहिँ कसरी थाहा हुन्छ भने तपाईँले भिडियोमा नि हेर्नुहुन्छ होइन, उनीहरूले एउटा वेबसाइट छ जहाँ गएर चाहिँ तपाईँले गेम खेलेर पैसा कमाउन सक्नुहुन्छ भन्ने हुन्छ. अनि त्यसको तल चाहिँ डिस्क्रिप्सनमा एउटा लिङ्क राख्दैछु, त्यहाँ गएर हेर्नु भन्ने हुन्छ नि. र यदि तपाईँले त्यो लिङ्कमा गएर क्लिक गर्नुभयो भने चाहिँ वान एक्स बेटको वेबसाइटमा लैजान्छ, र त्यो चाहिँ उनीहरूको रिफर लिङ्क हुन्छ. तपाईँले त्यहाँ क्लिक गरे बापत चाहिँ उनीहरूले 30%, 40% कति छ त्यो कमिसन रेट त्यो पाउँछन्. बट यहाँ क्वेसन यो आउँछ कि यदि यो इलिगल हो भन्ने थाहा हुँदा हुँदै पनि बिग युट्युबर्सले चाहिँ किन बनाउँछन् होइन, किन प्रमोट गर्छन्.
अब यहाँ मलाई थाहा छैन होइन, उनीहरूलाई त्यो कुरा थाहा छ या छैन, कतिलाई त यो इलिगल हो भन्ने थाहा नै नहुनसक्छ, त्यो भएर नि उनीहरूले बनाएको हुनसक्ने भयो होइन, स्पोन्सर गरेको हुनसक्ने भयो। एन्ड सेकेन्ड चान्स चाहिँ के हुन्छ भने यसको स्पोन्सर्ड मनी नै यति धेरै हुन्छ कि उनीहरूले चाहिँ त्यसको स्पोन्सरलाई रिजेक्ट गर्न सक्दैनन्। बट उनीहरूले डिस्क्लेमर पनि दिएको हुन्छन् सायद भिडियोको एन्डेन्डतिर होइन, आफूलाई नलेज छ भने मात्रै गएर बेटिङ गर्नु भनेर दिएको हुन्छन् डिस्क्लेमर पनि। यहाँ चाहिँ गल्ती युट्युबर्सको पनि होइन, त्यो कम्पनीको पनि होइन, हामी आफै अवेर हुन जरुरी छ होइन यस्तो साइटहरूको बारेमा। द्याट्स वाइ आई मेड दिस च्यानल, जहाँ चाहिँ म तपाईँहरूलाई यस्तै यस्तै कुराहरूको बारेमा अपडेट दिन्छु होइन, रियालिटी के हो होइन, यदि कुनै फेक एप्लिकेसन छ या फेक वेबसाइट छ भने त्यसको रियालिटी के हो त्यो पनि भन्छ, र यदि कुनै ट्रु या लेजिट वे छ अनलाइनमा या अफलाइनमा अर्निङ गर्ने भने त्यसको बारेमा पनि यही च्यानलको थ्रु भन्छु, स्पेसल्ली नेपालको सेनेरियोमा, किनकि फरेनमा त यस्तो च्यानलहरू छ होइन, नेपालको सेनेरियोमा चाहिँ यस्तो च्यानलहरू चाहिँ कमै छ जसले चाहिँ अनेस्टली भनिरहेको हुन्छ। ओके, सो त्यसपछि अब कुरा गरौँ यसको फाइदाहरू र बेफाइदाहरू होइन। सुरुमा फाइदाको कुरा गर्नुपर्दा चाहिँ अब यो चाहिँ जेन्युन र ट्रस्टेड वेबसाइट नै हो, किनकि धेरै ठुल्ठुलो कम्पनीहरूमा धेरै ठुल्ठुलो गेमहरूमा यसले स्पोन्सर गरेको हुन्छ होइन, फुटबल गेमहरू क्रिकेट गेमहरू त्यस्तोहरूमा नि यसले स्पोन्सर गरेको हुन्छ, सो ट्रस्टेड छ। अनि एकदम बिग बिग सेलिब्रिटिजहरू होइन, क्रिकेट प्लेयर्सहरू युट्युबर्सहरू सबैले प्रमोट गरिरहेको छन्, अनि मान्छेहरूले यसबाट पैसा कमाएको पनि छन् र लस पनि गरेको छन्। सो यो चाहिँ ट्रस्टेड साइट त हो होइन, तर ट्रस्टेड हुँदा हुँदै पनि यसको सम डिसएडभान्टेज या कन्सहरू पनि छ कि यो चाहिँ एउटा इलिगल साइट हो, बट इलिगल भए पनि मान्छेहरूले कमाइरहेछन्, जस्तै कि क्रिप्टो करेन्सिजहरू होइन, बिटकोइनहरू इथेरियमहरू त्यो सबै पनि नेपालमा ब्यान्ड छ, क्रिप्टो करेन्सीमा डिल गर्न त्यस्तो गर्न नेपालमा ब्यान्ड छ, त्यही पनि मान्छेहरूले गरिरहेछन्। त्यस्तै गरेर वान एक्स बेट पनि इलिगल हुँदा हुँदै पनि मान्छेहरूले गरिरहेछन्। मैले युट्युबमा अर्निङ प्रुफ्स अफ वान एक्स बेट इन नेपाल भनेर हेरेको थिएँ दुईवटा तिनवटा भिडियोहरू, जहाँ चाहिँ मान्छेहरू 25,000 30,000 40,000 पनि कमाएको देखेको थिएँ मैले होइन। सो एउटा कन त त्यही भयो कि नेपालमा चाहिँ दिस इज इलिगल, एन्ड सेकेन्ड कन भनेको चाहिँ के हुन्छ भने यसमा चाहिँ आफ्नै मनी इन्भेस्ट गर्नुपर्छ, र मिनिमम भनेको नि तपाईँले 1,000 रुपियाँ इन्भेस्ट गर्नुपर्छ सुरुमै, यदि त्यो ग्याम्ब्लिङहरू गर्न छ भने त्योभन्दा कम गर्छु भनेर गर्नु पाइँदैन। र एउटा एकदम ब्याड थिङ भनेको के छ भने होइन, यो चाहिँ एउटा ह्याबिट बन्दै जान्छ कि ग्याम्ब्लिङको, जसले पनि तासहरू खेल्छन् नि उनीहरूलाई गरेर सोध्नु जुवा तास, उनीहरूलाई थाहा छ कि तास खेल्न नराम्रो हो ब्याड हो भन्ने, उनीहरू कति पैसा हारेको नि हुन्छन् त्यही पनि उनीहरू खेल्छन् ताकि नेक्स्ट टाइम जितेला कि नेक्स्ट टाइम जितेला कि भनेर। ग्याम्ब्लिङ या बेटिङ त एकदम ब्याड ह्याबिटमा पर्छ होइन, एकदम धनी धनीहरूले गरिराखेको हुन्छन्, तपाईँलाई कतिको थाहा मुभिजहरू कतिको हेर्नु त्यस्तो रिलेटेड मैले हेरेको थिएँ त्यो भएर भनेको। दुईवटा मैले भने होइन डिसएडभान्टेजहरू, एउटा चाहिँ इलिगल छ र अर्को चाहिँ ह्याबिट बन्छ। त्यसपछि अर्को भनेको चाहिँ यसको मिनिमम विथड्र भनेको नि 2,000 हुन्छ, 1,000 रुपियाँबाट तपाईँले 2,000 रुपियाँ बनाएपछि बल्ल त्यो झिक्न मिल्छ, बट त्यसको पोसिबिलिटी यसको विनिङ रेसियो भन्छ नि त्यो चाहिँ एकदम कम छ, लगभग 1-2% मात्रै होला यसको विनिङ पर्सेन्ट, त्योभन्दा नि कम होला मलाई थाहा छैन होइन, तर 1-2% जति, यदि 100 जनाले गरे भने 100 जनाले ग्याम्ब्लिङ गरे भने त्यो मध्येमा 1 या 2 जनालाई मात्रै प्रफिट हुन्छ, बाकी सबैको लुज नै हुन्छ। त्यही भएर त यस्तो वेबसाइटहरूले त्यति ठुल्ठुलो कम्पनीहरू त्यति ठुल्ठुलो गेमहरूलाई स्पोन्सर गर्न सक्छ, त्यति धेरै युट्युबर्सहरूलाई स्पोन्सर गर्न सक्छ। सो यही 2-3 डिसएडभान्टेजहरू छ होइन, अनि अरू पनि छ जस्तै कि यसमा तपाईँले जति देख्नुहुन्छ नि यसको विथड्र गर्न मिल्ने या पैसा हाल्न मिल्ने कुराहरू, त्यसमा नि मलाई चाहिँ खोट लाग्छ है, किनकि अब तपाईँले ई सेवाबाट पेमेन्ट गर्नुभयो है अथवा खल्तीबाट पेमेन्ट गर्नुभयो भने त्यहाँ रिमार्क्सहरू लेख्नुपर्ने हुन्छ कि यो चाहिँ के को लागि पठाएको हो यो पैसा भनेर, अनि पैसा पठाउने नि एउटा पर्सनलाई पठाउने हो, वेबसाइटलाई पठाउने होइन। सो पर्सनलाई पठाउँदाखेरि अब कतिको ट्रस्टेड हुन्छ हुँदैन थाहा छैन। अनि मैले अर्को नि देखेको थिएँ होइन, तपाईँले चाहिँ रिमार्क्समा खाजा या सपिङ या त्यस्तै के लेखेको हुनुपर्छ, यदि त्यो लेख्नु भएन भने नि तपाईँको पैसा गयो, सो त्यो पनि एउटा डिसएडभान्टेज। अनि प्लस अब यो खल्ती या ई सेवा यिनीहरूले चाहिँ पर्मिसन दिएको हुँदैन,
किनकि यिनीहरू भनेको नेपालको एकदम बिगेस्ट इवालेट्सहरू हो होइन, अनि यिनीहरूले चाहिँ वान एक्स बेट जस्तो ट्रेडिङलाई पर्मिसन दिँदैन किनकि उनीहरू इल्लिगल काम गर्यो भने त नेपाल गभर्मेन्टले उनीहरूलाई क्याच गर्न सक्ने भयो नि त। सो मेरो ख्यालमा चाहिँ पर्मिसन दिन पाउँदैन, तर पनि अब कोडिङहरू जानेकोहरूले डेभलपरहरूले डिफ्रेन्ट कोडिङ गरेर यी सेवाबाट पनि या खल्तीबाट पनि पेमेन्ट गर्न मिल्ने बनाएको हुन्छ होइन, त्यो कारणले गर्दा तपाईँले पेमेन्ट गर्न नि मिल्छ र विथड्र गर्न नि मिल्छ नो डाउट। तर मेन जुन ई सेवा हुन्छ या खल्ती हुन्छ त्योबाट चाहिँ वान एक्स बेट जस्तो साइटहरूलाई चाहिँ पर्मिसन दिएको हुँदैन। मैले सम्झाउन खोजेको कुरा यति हो। एन्ड यहाँ एउटा फन पार्ट के छ भने तपाईँले यो कुरा गरेर कसैलाई भन्न नि सक्नुहुन्न। यदि तपाईँको पैसा लस भयो भने होइन तपाईँले न आफ्नो फ्यामिलीमा कसैलाई भन्न सक्नुभयो किनकि उनीहरूले नि गएर ल्याइदिने कुरा भएन, न त गभर्मेन्टलाई भन्न पाउनुभयो किनकि गभर्मेन्टलाई भन्नुभयो भने त झन् उल्टो तपाईँलाई नै जेल हालिदिन्छ किनकि यो इल्लिगल छ। सो अब मेरो पर्सनल ओपिनियनको बारेमा कुरा गर्नुपर्दा स्टुडेन्ट हो भने नो इन्ट्रेस्ट जिरो यो कुरामा लाग्ने नै होइन, किनकि यो एकदम ह्याबिट फर्मिङ हुन्छ, एकचोटि गर्न लागेपछि गरिराख्न मन लाग्छ। कसैले तपाईँलाई तास खेल भनेर भन्छ र भन्दैन नि किन, किनकि त्यो ह्याबिट फर्मिङ हुन्छ, फेरि खेल्न मन लाग्छ। जसले खेल्दैन त्यसलाई केही मतलबै हुँदैन, तर जसले खेल्छ नि त्यसलाई खेलिराख्न मन लाग्छ। अनि अर्को चाहिँ अब यसमा चाहिँ तपाईँलाई सेक्युरिटी भएन क्या कुनै पनि कुराहरूको होइन, तपाईँको पैसा केही भएर लस भयो भने नि तपाईँको रिकभर हुने चान्स भएन अनि कसैलाई भन्न नि मिलेन। सो सेक्युरिटी नै अर्को इस्यु हुन्छ। सो द्याट्स वाइ स्टुडेन्टको लागि नेभर होइन म कहिले पनि प्रिफर गर्दिनँ। बाँकी एकदम रिच हो होइन, कसैको मन्थमा 1-2 लाख स्यालेरी छ भने उसले ट्राई गर्नुसक्छ, बट उसले पनि नगर्नु किनकि त्योभन्दा बेटर अप्सन हुन्छ सेयर मार्केट, जहाँ चाहिँ तपाईँले कन्सिस्टेन्ट अमाउन्टमा अर्निङ गर्नु सक्नुहुन्छ। यस्तो बेटिङ या ग्याम्बलिङ गर्नुभन्दा तपाईँले ट्रेडिङ गर्नु या सेयर मार्केटमा हाल्नु होइन, इन्भेस्टिङ गर्नु, बिजनेसमा लगाउनु। बट यदि स्टुडेन्ट हो भने चाहिँ नेभर एभर रिकमेन्डेड, ट्रेडिङ त गर्दै नगर्नु होइन। बरु तपाईँहरू त एउटा युट्युब च्यानल सुरु गर्दा हुन्छ होइन, जहाँ चाहिँ तपाईँ आफ्नो ग्रोथ पनि हुन्छ। मेरो एउटा नेक्स्ट भिडियो आउँदैछ होइन, जसमा चाहिँ मैले 6-7 युट्युब च्यानल आइडियाजहरू भन्छु, जसमा चाहिँ न तपाईँले फेस देखाउनुपर्छ न त तपाईँलाई एकदम गाह्रो हुन्छ त्यो च्यानलहरू चलाउन, त्यस्तो खाले बनाउँछु म। मैले लेखेर राखिसकेको छु होइन, सो त्यो चाहिँ म नेक्स्ट भिडियोमा बनाउँछु। एन्ड यदि तपाईँले यो भिडियो धेरै पछि हेर्दै हुनुहुन्छ भने चाहिँ त्यो भिडियो यही हो होइन, यसमा क्लिक गरेर हेर्नु। सो फेरि अर्को भिडियोमा भेटौँला।